3, 2, 1. Guys, this is my second mukbang video. र म हजुरहरुको अगाडि फेरि mukbang भिडियो लिएर आइरहेको छु। आज चाहिँ mukbang च्यालेन्ज हो हाम्रो चाहिँ हैन। अस्ति चाहिँ च्यालेन्ज थिएन र अहिले चाहिँ हामी च्यालेन्ज गर्दै छौं। र हाम्रो च्यालेन्जमा चाहिँ छ chowmin हैन। त्यहाँदेखि छ मोमो छ र हामी यसरी नै च्यालेन्ज गर्नु गइरहेको छौं। जसले हार्छ त्यसले चाहिँ जित्नेकोबाट झापेर खान्छ एक। ल अब सुरु गरौँ है हामी ल। एकै गाँसमा खानु पर्यो तर छिटो खानु पर्यो मुखमा एउटा नै रहनु पर्दैन। बेसो अर्को जस्तो भयो। र हामीले चाहिँ पानी पनि राख्नै बिर्सेछ हो। अब उठ्नु भएको छैन फेरि जितिहाल्छ यसले हो। यसले चाहिँ झापेर खान्छ जस्तै छ। यस्तै हुन्छ है, फर्स्ट टाइम बनाउँदा यस्तै हुन्छ। अचार पनि सबै खानुपर्छ है। घाँटी दुख्दैछ। यो अगाडि फर्कियो। मोमो खाएर आयो। एकदम क्लिन हुनुपर्छ है। एउटा पनि नछोडे। अचार पनि नछोडे। अचार त घाँटी दिएको। आइज आइएन हिँडेको हेर्नुहोस् तपाईँहरूले पनि अब पहिला खाइसक्नु पर्यो नि हैन। झापड खाएको अब तैँले खाइन्छ न बसिरहनु। च्यालेन्ज हो नि त यो चाहिँ हैन। हानेले खान्छ भनेकै थियो हैन। र यसरी नै हामी Don't worry guys. Next time I will be the winner, okay? र मैले यसरी नै च्यालेन्ज जितेको छु र उहाँ हजुर चाहिँ हार्नु भएको छ हो। किनभने ऊ ढिलै खान्छ नि त, म चाहिँ छिटै खान्छु र म हरेक च्यालेन्जमा जित्छु होला हो। र तपाईँलाई भिडियो मन पर्यो भने लाइक शेयर अनि कमेन्ट गरिदिनुहोस् होला। अनि हाम्रो च्यानलमा गएर सब्स्क्राइब पनि गरिदिनुहोस् होला हैन। यसरी नै म हजुरहरुको अगाडि नयाँ mukbang भिडियोहरु अझ के भिडियोहरु लिएर आउने छु र हजुरहरुले मलाई धेरै सपोर्ट गर्नुहोस् होला। थ्यांक यू।